त्यहाँ अरू कहीँको खेतबाली लगाउँथे मामले, अनि त्यही अरूको खेतमा धान रोप्ने उर्ने गरिन्थ्यो है। अनि धान रोपिन्थ्यो, त्यहीँ धानहरू सिगारिन्थ्यो, आधी त दिइन्थ्यो भने आधी ल्याइन्थ्यो घरमा, त्यसरी पनि पुग्थेन अझै। के नै गर्न सक्छु र म दुखीले, दुःख पर्दा साथ दिने तिमी थियौ हे माया, कि तिमलाई नि किने सुखीले। बालापन त्यसो गरी नै बितो, अनि साँझ बिहान खाना भएन भने आफैले कति भयो स्कुल जानुभन्दा अगाडि घाँस दाउरा गरेर, अनि त्यो गाउँमा त हुन्छ नि झाँतो, झाँतो पनि दलेर पनि खाएर स्कुल पनि गयो। धेरै पढ्न पनि सकिएन, पढाउन पनि सक्नु भएन। दुःख पर्दा साथ दिने तिमी थियौ हे माया, के तिमलाई नि। मेरो बुवाले यस्तो भन्नुहुन्थ्यो, मैले त्यो सपना पनि आखिर पुरा गर्न सकिनँ। आखिर ममा कस्तो कस्तो खाले कमी कमजोरी रहेछ, म किन ओझेलमा छु सधैँ, मलाई किन कसैले पनि हेर्दैनन् वास्तव गर्दैनन्, आखिर ममा त्यस्तो के छ भनेर म आफैलाई कतिपय कतिखेर त आफूलाई धिक्कार पनि सम्झिन्थेँ। नानीको गीत हेर्न पनि नपाइकन बुवा जानुभयो, म पनि अब त्यस्तै हुने होला, छोरीको गीत एउटा पनि हेर्न पाइने भएन भन्दा भन्दै मम्मीले पनि छोडेर जानुभयो। छोटो छ दिलमा तिम्रै फोटो छ, दसैँ आउला जोडौँला, मन परे के मान्छे हौ त्यसै कहाँ छोडौँला। त कति पनि हुन्छन् कुरा काट्नेहरू, छोरीले गरेको भन्नेहरू पनि थुप्रै धेरै हुन्छन् सुनेको छु, आफूमाथि पनि त्यस्ता कुराहरू आइ पनि लाग्यो, तर पनि माथिबाट भगवान्ले देख्नुहुन्छ भन्ने पनि केही पनि देखाउनै पाइनँ मैले, न बुवालाई देखाउन पाएँ, न मम्मीलाई देखाउन पाएँ। बास घरमा आउँदाखेरि सानो छँदाखेरि अलिअलि गुनगुनाउँथ्यो, त्यही गीतहरू मात्रै सुन्नुभयो त्यति हो। इन्द्रेणीमा चाहिँ एकचोटि जान पाए हुन्थ्यो भन्ने चाहिँ एकदमै आशा गरेछु। यो भिडियोलाई भन्दा पनि यो आवाजलाई सुनेर पक्कै पनि सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ भन्ने धेरै आशा गरेको छु। इन्द्रेणीमा जाने एकदम ठुलो सपना छ मेरो, त्यो पनि पुरा होस् भन्न चाहन्छु। कोसँग चाहिँ गाउन पाए हुन्थ्यो भने तपाईँको मनमा लाग्छ इन्द्रेणीमा गएर, तपाईँको जुन मनमा एउटा हुन्छ नि त फलानासँग गाउन पाए हुन्थ्यो भन्ने? मलाई इन्द्रेणीमा गएर गाउन चाहिँ उहाँ आफ्नो मनका दुखेसाहरू खोलेर गाउन चाहिँ मलाई रेशम निर्दोष दाईसँग गाउन चाहिँ एकदम ठुलो रहर छ। फुल जस्तो जोबानको टुङ्गु लाइदेऊ आजै, मेरो मुटु चोरी लाथ्यो फिर्ता देऊ न राजै, चाँदी काट मोहरै सिलौटोमा लसुन लस लस लोहरै, एक होर हुँदैन लाइदेऊ दोहोरै। मेरो बुबाले चाहिँ एकदमै सनै बजाउने, मेरो बुवा चाहिँ ला धेरै सनै बजाउनुहुन्थ्यो, एकदमै चर्चितै हुनुभएको के। अनि सनै बजाउँदा बुवाले सनै बजाउने, हामी पनि अब बुवाले कस्तो बजाउने छ भनेर कहिले कसै त वरिपरि बसेर पनि सुनिन्थ्यो। अनि बुवाले बजाएको सुन्दाखेरि कसरी बजाएको होला, त्यो सास फेरेको हात चालेको हेर्दाखेरि। नमस्कार, धेरै धेरै स्वागत छ। हजुर, धन्यवाद। हजुरको शुभ नाम के होला? मेरो नाम माया दर्नाल। माया दर्नाल बुटलदेखि होइन? हजुर। निकै मिठो गीत गाउनुहुन्छ होइन? निकै मिठो गीत गाउनुहुन्छ भनेर हामीहरू काठमाडौँदेखि आइपुगेका छौँ। विशेष गरी तपाईँले गीत गाउन थाल्नु भएको समय कति भयो होला? भयो नि, मैले लगभग सानै उमेरदेखि नै गाउँथेँ, अझै पनि गाइरहन्छु, गुनगुनाउनु चाहिँ जे छोडे छैन है। सानैदेखि गुनगुनाउनु थियो भनिसकेपछि तपाईँको घर यहीँ बुटल नै हो कि अन्त कतै? मेरो घर पाल्पा घर चाहिँ पाल्पाहानी गाउँ हो मेरो घर चाहिँ, जन्मथलो माडी मदन पोखरा, अहिले चाहिँ म बुटोल बस्छु। बुटोल बस्नुहुन्छ है। गीत गाउन चाहिँ पाल्पाबाटै सिकेर बुटोल जानु भएको कि बुटोल आएर सिक्नु भएको? हजुर, सानैबाट लगभग मेरो कर्मथलोबाट नै गाउन सुरु गरेको, अहिलेसम्म जे निरन्तर दिइरहेको छु।
त्यति साह्रो भुल्न पनि चट्टै पनि सक्दिनँ, गाउन पनि गाइरहन्छु, गुनगुनाउँछु घरमै बसी बसी। पाल्पामा धेरै अग्रज कलाकारहरू पनि पाल्पाको माटोमा जन्मिनु भयो, धेरै माथि माथि पुग्नु भएको छ। तपाईँलाई पनि पाल्पाको माटोले नै गीत गाउन सिकायो होइन? तपाईँलाई गीत गाउन खास सिकाएको चाहिँ तपाईँलाई रेडियोबाट सिक्नुभयो कि टेलिभिजनबाट सिक्नुभयो कि अथवा कुन माध्यमबाट चाहिँ तपाईँले गीत गाउन सिक्नुभयो सुरुवाती चरणमा? अब सिक्न त म आफै सिकेको है, आफै सिक्न भन्दा पनि कसैले तैँले यसरी गीत गाउनुपर्छ यसरी गा भनेर मलाई कोही पनि आउनु भएन मलाई सिकाउनेहरू त है। अब सानैबाट यसरी गुनगुनाउँदै जाँदाखेरि आफै आफसेआफ आयो आफै। अब सिकाएको चाहिँ मलाई कसैले पनि हजुर घाँस दाउरा गर्ने, मेलापात गर्ने, वन जङ्गल खेतबारी हिँड्दाखेरि गाइन्थ्यो। तिनी बोट बिरुवा र माटोले गीत गाउन सिकायो होइन, र आफै गीत गाउन सिकेँ र तिनी बोट बिरुवा र माटोले गीत गाउन सिकायो भन्दै गर्दा तपाईँको स्वर चाहिँ कस्तो होला भनेर सुरुमा दर्शक श्रोता एकचोटि सुरुमा तपाईँको स्वर सुन्न चाहनुहुन्छ, त्यसपछि बाँकी कुरा खान्छ भन्दा हस् हुन्छ। म त यसै खाइसके खेले दुख परदेश साथ दिने तिमी थिए हे माया के तिमलाई नि किने सुखीले दुख परदेश साथ दिने कति मिठो आवाज, कति मिठो स्वर। यो स्वरले साँच्चै भनेर भन्दै गर्दाखेरि यो स्वरले धेरै गीत गाएको स्टुडियोमा गीत गाएर खारिएको स्वर जस्तो मैले तपाईँको स्वर सुन्दै गर्दाखेरि लाग्छ, र चाहिँ धेरै नयाँ प्रतिभाहरू पनि आउनु भएको छ, र चाहिँ साँच्चै तपाईँको यो स्वर सुनिसकेपछि धेरै दर्शक श्रोताहरूको मन पनि छुन सक्छ होला। यो आवाजले पक्कै पनि आगामी दिनमा साथ पाउनुपर्छ, हामी सबैले सपोर्ट गर्नुपर्छ भनेर धेरै दर्शक श्रोताहरू लागि पर्नुहुन्छ होला। घरमा चाहिँ को को हुनुहुन्छ अहिले? चाहिँ घरमा सबै फ्यामिली सबै हुनुहुन्छ मेरो घरतिर, पाल्पातिर पनि सबै घर परिवार, बुवा जेठाजु देउरानीहरू सबै हुनुहुन्छ। तर अहिले चाहिँ म बुटोलमा नानी बाबु लिएर बस्छु, पढाउँछु। श्रीमान चाहिँ? श्रीमान चाहिँ बाहिर हुनुहुन्छ। अनि माइत चाहिँ कहाँ हजुरको पाल्पा? हजुर माइत चाहिँ मेरो पाल्पा माडी मदन पोखरा हो, अहिले चाहिँ यता भैरवातिर बस्नुहुन्छ। मम्मी बुवा चाहिँ हुनुहुन्न हुनुहुन्न? हजुर वर्ष दिन जति भयो बाबा बितेको, मम्मी बितेको एकैचोटिसँगै? हजुर। के भएर? अनि मम्मी चाहिँ बाबालाई त त्यस्तो हाँसै केही थिएन, अब एकदमै अब त्यस्तो हाँसै बिरामी त हुनुहुन्थेन, स्याहास्या चाहिँ थियो हल्का। अनि औषधि खाँदै गर्दा गर्दै बुवा जानुभयो, त्यसपछि मम्मीले चाहिँ एकदमै ठुलै रोग थियो, मुटु रोग थियो, प्रेसर थियो, अब अल्सरहरू सबै एकदमै रोगहरूभित्र सबै धेरै खराब नै थियो के अरे। अनि त्यसपछि मम्मी पनि बुवा बितेर वर्ष दिनमै लगभग जानुभयो। आर्थिक अवस्था चाहिँ कस्तो छ हजुरको, जुन उपचार गर्न पनि दौडदौ भएको थियो कि त्यतिखेर कस्तो थियो होला? भन्नुपर्दा अब त्यस्तै थियो, अब बुवा पनि बिराई भइरहने, बुवा सकसकै मम्मी पनि भइरहने, अब घरे बुवालाई लानुपर्ने, घरे मम्मीलाई लानुपर्ने, अब एउटा मात्रै भएको भए त अब दुई चार पैसा जुटाउन पनि सकिन्थ्यो होला, दुइटै बराबर बराबर जस्तो हुँदाखेरि उसलाई हेर्ने यसलाई हेर्ने गर्दा अब पैसा पनि खासै जुट्न सकेन। बुवाले त अब बिरामी पनि हुनुहुन्थ्यो, अब लगभग 78-79 वर्ष हुनुभएको थियो, बित्नुभयो। मम्मी चाहिँ बेला भएको थिएन, मम्मीलाई चाहिँ एकदम रोगले चापेरै छिटो जानुभयो भन्दा हुन्छ। दाई भाइको अवस्था पनि अब त्यस्तै थियो, आफ्नै परिवार पाल्नुपर्ने, हेर्नुपर्ने, हेर्दा हेर्दै पनि पुगेन, कतिपय कुराहरूले पनि पुगेन, अब सबै कमजोरी नै थियो, त्यसैले गर्दा पनि बेलामा औषधि पाउनु भएन, गर्दा गर्दै पनि पुगेन सर, त्यस्तै भयो। धेरै पैसा हुन्थ्यो भने मैले बाबा मम्मीलाई बचाउन सक्थेँ कि भन्ने एउटा मनमा लाग्छ कि लाग्दैन हजुरलाई त्यतिखेर? लाग्छ नि, कति लाग्छ, जहाँसम्म कस्तो लाग्छ भने जब बिरामी भइसकेपछि लाग्छ कि आफूसँग
आफूले केही दिएर बचाउन सक्ने जस्तो भएको भए दिन्थे सायद तर तपाईँ अब के भनौँ भाग्यको खेल है म्याच गइसकेको भन्दा पनि हुन्थ्यो अब दिनपर्ने ठाउँमा दिएर पनि बचाइन्थ्यो होला आफूले गर्न सकेको गरेको पनि हो थोरै धेरै होइन र छोरा बराबरको छोरी पनि भन्छन् थोरै धेरै आफूले पनि गरियो गर्दा गर्दै पनि अब धेरै त कति पनि हुन्छन् कुरा काट्नेहरू छोरीले गरेको भन्नेहरू पनि थुप्रै धेरै हुन्छन् सुनेको छु आफूमाथि पनि त्यस्ता कुराहरू आइ पनि लाग्यो तर पनि माथिबाट भगवान्ले देख्नुहुन्छ भन्ने पनि ठाउँमा लाग्यो होइन र अनि गर्दा गर्दै पनि रहनु भएन अब त्यस्तै भयो मम्मीलाई नै बचाउन सकिएन एकदमै बिरामी हुनुहुन्थ्यो गाउन चाहिँ पहिले मम्मीहरूलाई राम्रै हुँदाखेरि पनि गाउनुहुन्थ्यो नि त गाउँमा हजुर एकदमै गाउँथे मेरो बुबाले चाहिँ एकदमै सनै बजाउने मेरो बुवा चाहिँ ला धेरै सनै बजाउनुहुन्थ्यो एकदमै चर्चितै हुनुभएको के अनि सनै बजाउँदा बुवाले सनै बजाउने हामी पनि अब बुवाले कस्तो बजाउने छ भनेर कहिले कसै त वरिपरि बसेर पनि सुनिन्थ्यो अनि बुवाले बजाएको सुन्दाखेरि कसरी बजाएको होला त्यो सास फेरेको हात चालेको हेर्दाखेरि ओहो के गो कसरी बजाएको होला मेरो बुवालाई भन्ने पनि आफूलाई अलिकति हजुर हुन्थ्यो अनि त्यसपछि गर्दै जाँदाखेरि हामीलाई पनि माइतमा पनि खासै सुख थिएन त्यहाँ अरू कहीँको खेतबाली लगाउँथ्यौँ हामीले अनि त्यही अरूको खेतमा धान रोप्ने उर्ने गरिन्थ्यो है अनि धान रोपिन्थ्यो त्यहीँ धानहरू सिगारिन्थ्यो आधी त दिइन्थ्यो भने आधी ल्याइन्थ्यो घरमा त्यसैले पनि पुग्थेन अझै किन रोइदिनु भएको ठिक छ अरू भन्नुहोस् कसरी बितिथ्यो बालापन कसरी बिताउनु भयो बालापन त्यसै गरी नै बित्यो अनि साँझ बिहान खाना भएन भने आफैले कतिपय स्कुल जानुभन्दा अगाडि घाँस दाउरा गरेर अनि त्यो गाउँमा त हुन्छ नि झाँतो झाँतो पनि दलेर पनि खाएर स्कुल पनि गयो धेरै पढ्न पनि सकिएन पढाउन पनि सक्नु भएन एक त आफै पनि बिरामी हुनुहुन्थ्यो मम्मी अनि मम्मी बुवाले गर्दा गर्दै पनि पुगेन हामीलाई कति पढ्नु भएको न म सात पास पनि गर्नु पाएको होइन अझै हेर्दा पनि कलिलो उमेरको हुनुहुन्छ विवाह चाहिँ कति वर्षमा गर्नु भएको त्यसले म चाहिँ त्यस्तै पन्ध्र सोह्र वर्षमा बिहा भएको किन त्यति कलिलो उमेरमा केही थियो त्यस्तो जस्तै जुन पुरानो पुरानो चलन हुन्छ नि त समयमै विवाह गरिदिनु पाए पार भन्ने यस्तो पुरानो एउटा जुन अहिले त त्यस्तो छैन अठार वर्ष पुरानो भइकन विवाह गर्दाखेरि अहिले त समस्या पनि छ त त्यतिखेरको त्यही नै थियो कि मान्यता कस्तो थियो अब त्यस्तो त खासै केही पनि भएन अब यस्तो भयो नि त अब हामी धेरैजना थियौँ अब जानमा पनि थुप्रै छ सातजना जति थियौँ लगभग हामी बराबरका दिदी दाइ म बहिनी भाइ हामी थियौँ थुप्रै अब मम्मी बुवाले बहिनी हेर्दा दिदी पनि त्यतिकै राख्नु भएन दिदी हेर्दाखेरि दाइ भाइलाई त्यतिकै राख्नु भएन सबैजनालाई पुऱ्याउँदा एकमुष्टै राख्न खोज्दाखेरि कसैलाई केही पुग्थेन कसैलाई केही पुग्थेन कता कता सोच पनि आउँथ्यो कति गाह्रो रहेछ मेरो मम्मी बुवालाई भनिन्थ्यो त्यसपछि कति भाइ कति बहिनी हजुरहरू चाहिँ हामी चाहिँ छौँ थुप्रै छ बहिनी छौँ हामी चार भाइ छौँ एउटा दाइ चाहिँ हराउनु भएको अहिलेसम्म छ बहिनी हजुर देखिनु भएको छैन अब धेरैजना भएर पनि त्यस्तै गाह्रै भयो सबैलाई पुऱ्याउन सक्नु भएको होइन भन्न त हुँदै भएन है उहाँ हुर्केँ कोखमा हुर्क्यौँ जन्म्यौँ अहिले यहाँसम्म भएछ उहाँ छोडेर पनि गइसक्नु भयो र पनि हामी यहाँसम्म छौँ हुर्काउनु भएन त भन्नु मिलेन तर पनि धेरै मुस्किलले हुर्काउनु भयो कतै गएर आउँदा पनि खानेकुराहरू ल्याइदिनुहुन्थ्यो आफूले नहाई नहाई पनि खुवाउनु भयो हुर्काउनु भयो त्यसपछि धेरै सोचाइहरू आउन थाल्यो अनि बिहा गरियो बिहा गरेपछि घरमा पनि त्यस्तै भयो अगाडि बढ्न पनि सकिएन ठिक छ अब पक्कै पनि हामीहरू आएका छौँ दर्शकहरूको साथ सपोर्ट र तपाईँको यति धेरै दुःख र कष्टका कुराहरू गर्दै गर्दाखेरि धेरै दर्शक श्रोताहरूले पनि यतिको स्वरलाई र यति धेरै दुःख पाए कि एकजना हाम्रो चेलीलाई चाहिँ सपोर्ट गर्नुपर्छ है भनेर धेरै दर्शक श्रोताहरूको हात तपाईँसम्म चाहिँ जानेछ नजर तपाईँसम्म चाहिँ जानेछ साथ सपोर्ट गर्नुहुनेछ र चाहिँ इन्द्रेणी कार्यक्रम कति हेर्नुहुन्छ इन्द्रेणी कार्यक्रमलाई यहाँदेखि पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु है राम्रो छ इन्द्रेणीले धेरै राम्रो गर्नुहुन्छ विशेष गरी हामी जस्तै हजुर नयाँ प्रतिभा भएकालाई धेरै जसो उहाँले
लिइरहनु हुन्छ अनि त्यसपछि दुःख पाका चेलीहरू हुन्छन् उहाँहरूलाई पनि अत्यन्तै एकदमै सपोर्ट गर्दै आइरहनु भएको छ. हेरिरहनु मन लाग्छ, हेर्छु कतिपय कति कुराहरूले हामी पनि रुन्छौँ हेरेर है. अनि त्यस्तै हेरिरहन्छु इन्द्रेली कार्यक्रमहरू पनि. जान चाहिँ कतिको हुन्छ, त्यहाँ पुग्न पाए चाहिँ केही हुन्थ्यो कि जस्तो मनमा कतिको लाग्छ हजुरलाई? जान मन छ नि, मलाई पनि जान मन छ. धेरै पहिलेदेखिबाट इन्द्रेलीमा जान पाए हुन्थे, सबै दर्शक सामु जोडिन पाए हुन्थ्यो, उहाँहरूले मलाई हेरिदिए कस्तो हुन्थ्यो होला, उहाँहरू सामु जोडिन पाउँदा कत्तिको उसो हुन्थ्यो होला भन्ने लाग्छ. तर जान चाहिँ सके छैन, केले छेक्या छ. अब त्यस्तै हो, माध्यम पनि भएन अनि सपोर्ट पनि कसको सहाराले जाने हो र है, सहारा पनि भएन, त्यही भएर पनि सके छैन उहाँ त्यहाँसम्म जान. जान चाहिँ मन छ. धेरै दुःखको कुराकानी भयो, रोइदिनु भयो. अब थोरै खुसीका कुराकानी गरौँ, गीत पनि गुनगुनाउँदै गरौँ, किनभने विशेष गरी तपाईँको धेरै मिठो स्वर छ भनेर हामी आइपुगेका छौँ. हामीहरूले भन्दै गर्दा दर्शक श्रोताहरूले पनि धेरै कुरा नगरेर गीत गाइदिए हुन्थ्यो नि भन्ने खालको कुरा पनि दर्शकहरूको मनमा लाग्न सक्छ. फेरि एउटा गीत सुन्छ. हुन्छ. जिन्दगानी छोटो छ, दिलमा तिम्रै फो दसैँ आउला जोडौँला, मन परे के मान्छे हौ त्यसै कहाँ छोडौँला, हे मन परे के मान्छे हौ त्यसै कहाँ छोडौँला. हजुर, ठिक छ. यो आवाजले सधैँभरि धेरै दर्शक श्रोताहरूमा गुन्जिन पाइराखोस् र आगामी दिनमा चाहिँ बुटलबाट पनि यति राम्रो प्रतिभा यति माथि पुगोस् पुगेको छ है भनेर धेरै दर्शक श्रोताहरूको नजरमा पुगोस्, कानमा पुगोस् भनेर हामीहरू पनि यही नै चाहन्छौँ. र चाहिँ तपाईँले सानै उमेरमा विवाह गर्नुभयो होइन, बुवा आमाले पनि लगभग एक वर्ष पनि भएको छैन भनेर भन्नुभयो छोड्दै गरेको. बुवा आमाहरू भइदिएको भए अझै बुवा आमाको नजरमा मैले गीत गाउँदै गर्दा अझै माथि जा भनेर अझै धेरै हौसला पाउँथेँ कि जस्तो लाग्छ कि लाग्दैन? लाग्छ, कति लाग्छ लाग्छ. मेरो बुवा बितेको वर्ष दिन भयो अनि मलाई लाग्छ मेरो बुवाले आफूले पनि धेरै सहनेहरू बजाइरहनुहुन्थ्यो. ओह्राली उकाली गर्दा पनि हामीलाई बोकेर पनि गऱ्यौँ, हामीले तिमीलेहरूलाई बोकेर नि हामीले काम गरेको छ रे भन्नुहुन्छ. दुःख लाग्थ्यो पछि कुराहरू सुन्दाखेरि. अनि तर के लाग्छ भने मेरो बुवाले मैले गीत गाएर ठुलो मान्छे बनेको एकदमै ठुलो डर थियो है. मैले हजुर हेर्ने एकदमै उहाँलाई डर पनि थियो. अनि केही यस्तो भन्नुहुन्थ्यो, मेरो छोरीले यति राम्रो गीत गाउँछ, कहिले होला मेरो छोरीले सबैलाई गीत गाएर देखाउने, कहिले ठुलो मान्छे बन्ने होला. मेरो छोरीको एउटा गीत देखेर सुन्न पाए पनि म परान गए पनि मलाई घिर्किसो रहन्थेन, मेरो आत्माले खुसी पाउँथेँ भन्नुहुन्थे. मैले भन्ने गर्थेँ गीत गाउँछु सुन्न पाउनुहुन्छ, केही हुन्न हजुरलाई, म ठुलो मान्छे बनाएको देख्न पाउनुहुन्छ बुवा भन्थेँ. अब भन्दा भन्दै गर्छु देखाउँछु, आखिर एक दिन आमा बुवाको अगाडि ठुलो मान्छे आफ्नो लक्ष्य पुरा गरेर देखाउँछु भन्दा भन्दै पनि सकिएन. अनि त्यसपछि गर्दा गर्दै मनमा लाग्थ्यो, ए मेरो बुवाले यस्तो भन्नुहुन्थ्यो, मैले त्यो सपना पनि आखिर पुरा गर्न सकिनँ, आखिर ममा कस्तो खाले कमी कमजोरी रहेछ, म किन उज्यालमा छु सधैँ, मलाई किन कसैले पनि हेर्दैनन् वास्ता गर्दैनन्, आखिर ममा त्यस्तो के छ भनेर म आफैलाई कतिखेर त आफूलाई धिक्कार पनि सम्झिन्थेँ. तर पनि त्यसपछि पनि फेरि मम्मीलाई भन्ने गर्थेँ, बुवा नभए पनि मम्मी त हुनुहुन्छ, मम्मीलाई त देखाउन पाउँछु, मैले आफ्नो गीत सुनाउन पाउँछु, हेर्न देखाउन पाउँछु भन्ने हुन्थ्यो. गर्दा गर्दै नानीको गीत हेर्न पनि नपाइकन बुवा जानुभयो, म पनि अब त्यस्तै हुने होला, छोरीको गीत एउटा पनि हेर्न पाइने भएन भन्दा भन्दै मम्मीले पनि छोडेर जानुभयो. अब केही पनि देखाउनै पाइनँ मैले, न बुवालाई देखाउन पाएँ न मम्मीलाई देखाउन पाएँ. बास घरमा आउँदाखेरि सानो छँदाखेरि अलिअलि गुनगुनाउँथ्यो, त्यही गीतहरू मात्रै सुन्नुभयो त्यति हो. चिन्ता नगर्नुहोस्, तपाईँ अगाडि बढ्नुभयो भने राम्रो भयो भने पक्कै पनि उहाँहरूको आत्माले थाहा पाउनेछ, आत्मा त खुसी हुन्छ नि होइन र? हजुर, आत्मा खुसी हुन्छ. पेर नगर्नुहोस्, चिन्ता नगर्नु, नरुनु है. हामीहरू आएका छौँ, दर्शकहरूको साथ सपोर्ट पाउनुहुन्छ होला, राम्रो हुन्छ, यसरी रुने होइन, रोएर चाहिँ कहिले अगाडि बढ्न सकिन्न, आफ्नो आत्मबल घट्छ भन्छन्, रुने चाहिँ होइन, कसरी अगाडि बढ्न सक्छु त्यतातिर लाग्ने हो. तपाईँलाई साथ सपोर्ट धेरैले दिनुहुन्छ भन्ने हामीहरूले पनि विश्वास गरेका छौँ, आशा गरेका छौँ. नरहिकन एउटा खुसी भएर गीत गाइदिनुहोस् फेरि एउटा है.
किनभने तपाईँसँग धेरै जति कुरा गर्छु त्यतिखेर रोइदिनुहुन्छ, प्रत्येक कुराकानीकै क्रममा रोइदिनुहुन्छ। गीत गाउनुहोस् भन्दिनुहुन्छ, रोइदिनुहुन्न कि भनेर गीत गाइदिनुहोस् एउटा। यस्तो नि त आफूलाई अब दुखाइ भोग्दा भोग्दै पनि अब धेरै कुराहरू, माइतकै कुराहरू धेरै झझल्को आउँदो रहेछ। घरको भन्दा पनि धेरै सपोर्ट चाहिँ कतिको छ घरतिरबाट हजुरलाई गीत सङ्गीतको क्षेत्रमा? सपोर्ट छ भनौँ कि छैन भनौँ, अब त्यस्तै हो। सपोर्ट छ भन्दा बित्तिकै अब न पैसाको सपोर्ट छ, न गाएर नै हिँड्न पाएको छु। भन्नाले तपाईँ जस्तै गाएर हिँड्नका लागि चाहिँ, गाएर हिँड्नका लागि रोकटोक चाहिँ छैन? त्यस्तो रोकटोक चाहिँ छैन। कतैबाट मलाई अफर आयो, यताउता आयो भने त मलाई त्यस्तोमा रोकटोक त छैन, तर अरू कुराले चाहिँ मलाई सपोर्ट चाहिँ छैन। आर्थिक अवस्थामा पनि अलि छैन, विशेष गरी कमजोर भएकै कारणले गर्दाखेरि पनि एउटा गीत सङ्गीतमा खर्च गर्दाखेरि 1.5 लाख रुपियाँ खर्च हुन्छ। अहिलेको समयमा त 1.5 लाख पनि डुब्ने हो कि भन्ने चिन्ताले गर्दाखेरि पनि आर्थिक क्षेत्रमा चाहिँ विशेष गरी सपोर्ट नभएको होला होइन। हिजो माया मोहनी लाउनी, आज माया मुख देख्नै नपाउने बतासैले सालको पात उडायो बतासै चुडायो बतासैले सालको पात उडायो बतासैले मेरो मन चुडायो बतासैले मेरो मन चुडायो बतासैले। यो स्वर सुन्दाखेरि साँच्चै हो क्या तपाईँको गाउने शैली, तपाईँले गाउँदै गर्दाखेरि त्यो आवाजहरू, तपाईँको जुन त्यो लय के आफ्नै तरिकाले गाउनु, जुन गाउँदै गर्दाखेरि एकदम धेरै चलेको गायक जुन गायिका भन्दा मैले फरक मान्दिनँ। ठिकै छ, तपाईँको भविष्य छ, स्वर छ, धेरैको साथ सपोर्ट पाउनुहुनेछ, इन्द्रणीमा पनि पुग्नुहुनेछ होला। धेरैको साथ सपोर्ट पाइसकेपछि इन्द्रणीमा गएर गाउन पाउने तपाईँको चाहिँ पक्कै पनि सपोर्ट गर्नुहुनेछ इन्द्रणीले पनि, र गीत गाउनु तपाईँको जुन सपना छ त्यो सपना पनि पुरा हुनेछ। फेरि लगत्तै एउटा गीत सुन्छौँ, फेरि थोरै कुराकानी जोडौँला, अनि धेरै कुराकानी त गर्न बाँकी नै छ। फेरि पनि तपाईँको घरमै गएर पनि कुराकानी गर्ने बाँकी नै छ, त्यो पनि गरौँला है। फेरि एउटा गीत सुन्छौँ। देख्न पाए तिमीले हाँसेको बल अर्थ हुन्छ म बाँचेको धुन पर्यो रुमाल धुन पर्यो तिमीलाई हँसाउँदा या फैरुन पर्यो या फैरुन पर्यो तिमीलाई हँसाउँदा पर्यो या फेरु न पर्यो। कति मिठो स्वर के, ल ठिक छ। अब चाहिँ तपाईँको जुन घर परिवारबाट पनि तपाईँले गीत गाउँछु भन्दै गर्दाखेरि सपोर्ट त पक्कै पनि हुन्छ भनेर भन्नुभयो होइन। गीत गाउँछु भनेर गीत गाउनु चाहिँ पाउनुहुन्छ, त्यो सपना पनि तपाईँको सम्भवतः तपाईँको यो स्वरले धेरै दर्शकहरूको माया पाइसकेपछि, विशेष गरी तपाईँको जुन सोच्नु भएको छ त्यो सोचहरू सपनाहरू पुरा हुनेछ भन्ने हामीहरूले पनि विश्वास गरिरहेका छौँ। र चाहिँ अब तपाईँको जुन गीत सुन्दै गर्दाखेरि सबैभन्दा बढी गीत सुन्ने, सबैभन्दा बढी गीत सुन्नका लागि चाहिँ तपाईँलाई इच्छा भइरहने, मन लाग्ने चाहिँ कुन गायक गायिकाको चाहिँ बढी गीत गुनगुनाउनुहुन्छ अनि सुन्नुहुन्छ? अब सबै कलाकारहरू कोहीभन्दा कोही कमी हुनुहुन्न, अब अग्रज कलाकारहरू कोहीभन्दा कोही कमी हुनुहुन्न। उहाँहरूले उहाँहरूले नयाँ गीतहरू ल्याउँदै गर्दा सबैको गीत राम्रै सुनिन्छ है, ओहो कति राम्रो होला भन्ने गीत लाग्छ। सबैले एकदमै राम्रो राम्रो गीत निकाल्नुहुन्छ, तर मलाई भन्नुपर्दा अब विष्णुमाझी गीतहरू मलाई धेरै प्रयास गुनगुनान गर्छु। उहाँलाई पनि एकदमै यहाँ मिडियाबाट पनि उहाँलाई हृदयदेखि नै सम्झेको छु, सम्मान गर्छु उहाँको आवाजलाई, उहाँको गीत उहाँलाई एकदमै मनपर्छ। धेरै यसो उहाँको गीत पनि गाइरहन्छ, विष्णुमाझीलाई नै मनपर्छ मलाई, उहाँको गीत चाहिँ धेरै गुनगुनाउनुहुन्छ। अनि तपाईँले दोहोरी पनि गाउनुहुन्छ होला, यति मिठो स्वर भएको मान्छे, यति राम्रा लोकगीतहरू गाउने मान्छे दोहोरी पनि गाउन सक्नुहुन्छ होला है?
हजुर गाउँछु अलिअलि आउँछ गाउन सक्छु हजुर भनिसकेपछि तपाईँ चाहिँ इन्द्रेणीमा गएर गाउन सक्छु भन्ने चाहिँ एउटा चाहिँ तपाईँको मनमा लागिरहेको छ इन्द्रेणीमा चाहिँ एकचोटि जान पाए हुन्थ्यो भन्ने चाहिँ एकदमै आशा गरेछु यो भिडियोलाई भन्दा पनि यो आवाजलाई सुनेर पक्कै पनि सपोर्ट गर्नुहुन्छ साथ दिनुहुन्छ भन्ने धेरै आशा गरेको छु इन्द्रेणीमा जाने एकदम ठुलो सपना छ मेरो त्यो पनि पुरा होस् भन्न चाहन्छु कोसँग चाहिँ गाउन पाए हुन्थ्यो भने तपाईँको मनमा लाग्छ इन्द्रेणीमा गएर तपाईँको जुन मनमा एउटा हुन्छ नि त फलानासँग गाउन पाए हुन्थ्यो भन्ने मलाई इन्द्रेणीमा गएर गाउन चाहिँ उहाँ आफ्नो मनका दुखेसाहरू खोलेर गाउन चाहिँ मलाई रेशम निर्दोष दाईसँग गाउन चाहिँ एकदम ठुलो रहर छ है हजुर ठिक छ त्यो सपना पनि तपाईँको पुरा हुनेछ यही नै शुभकामना दिन चाहन्छु ठिक छ तपाईँले यति बेरसम्म धेरै गीतहरू गाउनुभयो सबै दुःखका गीतहरू गाउनुभयो होइन भावेल गराउने खालका गीत गाउनुभयो आफू गुन्द्राइदिनु भयो अब अन्तिममा चाहिँ एउटा अलि खुसीको गीत भनौँ न अलि रमाइलो लाग्ने खालको गीत गाइदिनुहोस् न हस् म अब रमाइलो गीतहरू एकदम राम्रो लाग्छ वा विष्णु माझीको गीत छ गाउँछु हस् फुल जस्तो जो बानाको टुङ्गु लाइदेऊ आजै मेरो मुटु छोरी लाथ्यो फिर्ता देऊ न राजै चाँदी काट मोहरै सिलौटोमा लसुन लस लस लोहोरै एकहोरो हुँदैन लाइदेऊ दोहोरै सिलौटोमा लसुन लस लस लोहोरै एकहोरो हुँदैन लाइदेऊ अन्तिममा मिठो गीत गाइदिनु भयो खुसी गराउनु भयो अबदेखि चाहिँ नरुनुहोला तपाईँको सपनाहरू पुरा हुनेछन् पक्कै पनि यो स्वरले धेरै दर्शक श्रोताहरूको मन जित्नेछ दर्शक श्रोताहरूले पनि त्यही अनुसार साथ सपोर्ट गर्नुहुनेछ अब रुने काम चाहिँ नगर्नुहोला र चाहिँ खुसी हुनुहोला तपाईँलाई अगाडि बढाउनको लागि हाम्रो पनि साथ छ दर्शक श्रोताहरूको पनि साथ हुनेछ अन्तिममा छौँ तपाईँलाई हेरेर बस्नुहुने धेरै भगवान् रूपी दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ अब के भन्न चाहन्छु भने अब सबैजनालाई यस तपाईँहरूकै माया र ममताले यस मिडियासम्म फेरि पनि दर्शकसम्म अगाडि जोडिन पाउँदा धेरै खुसी लागेको छ धेरै खुसी छु यो भिडियोलाई भन्दा पनि आवाजलाई सुनेर साथ सपोर्ट गरिदिनु होला माया गरिदिनु होला अझै सदैव तपाईँको माया पाइर नपाम भन्न चाहन्छु यति नै ल हुन्छ ठिक छ फेरि पनि जोडिनु कोसिस गर्नेछौँ आजको लागि चाहिँ छुट्टिन्छौँ आफ्नो ख्याल गर्नुहोला राम्रोसँग बस्नुहोला है त हस् धन्यवाद है हजुर धन्यवाद नमस्ते